तपाईले एक्सेलमा काम गर्दा स्क्रोल गर्दा हेडिङ हराएर प्रब्लम हुन्छ, समस्या आउँछ? रो र कलमको नाम माथि देखिन्न? यो भिडियो हेर्नुभयो भने तपाईँ एक्सेलमा फ्री स्प्यान कसरी गर्ने भन्ने कुरा पुरै बुझ्नुहुन्छ। नमस्कार साथीहरू, म नवीन अधिकारी आजको भिडियोको सहजकर्ता। स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल अफिस फर अलमा। आजको भिडियोमा हामी एक्सेलको फ्री स्प्यान स्टेप बाई स्टेप कसरी सिक्न सकिन्छ भन्ने कुरालाई हेर्छौँ। सबैभन्दा पहिले फ्री स्प्यान्स भनेको के हो बुझौँ। एक्सेलमा धेरै डाटा हुँदाखेरि माथिको हेडिङ वा साइडको कलम स्क्रोल गर्दा हराउँछ। यस्तो बेलामा तपाईँ चाहनुहुन्छ कि माथिको रो या साइडको कलम सधैँ देखिराखोस् भनेको अन्य डाटा तपाईँले हेर्दै गर्दाखेरि माथिको टप कलम कुन डाटा चाहिँ कुन हो भन्ने कुरा चिनियोस् भन्ने कुरा चाहनुहुन्छ, अथवा यो काम गर्नलाई चाहिँ एक्सेलमा हामीले फ्री स्प्यान्स युज गरिन्छ। फ्री स्प्यान्सले के गर्छ भने तपाईँले सेलेक्ट गरेको रो र कलमलाई लक गरे जस्तो गर्छ, लक बनाइदिन्छ भन्ने बुझ्नु पर्यो हामीले। त्यो लक भएपछि त्यो हल्लिएन, त्यो फ्रिज गरेकोदेखि बाहेकको पाटो चाहिँ हामीले हेर्न सक्यो अथवा स्क्रल गरेर अरू डाटाहरू हेर्न सक्यो भन्ने कुरा हो। अब सबैभन्दा पहिला सबैभन्दा बढी युज भएको भनेको फ्रिज टप रो भन्ने छ। मानौ तपाईँको फर्स्ट रोमा हेडिङ छ नेम, एज, स्यालेरी, ब्ला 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 जे पनि हुन सक्यो। सो अब यो हेडिङ माथिको सधैँ देखिराखोस् भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक नम्बरमा माथि मेनुमा भ्यूमा क्लिक गर्नुहोस्, त्यसपछि फ्रिज स्प्यान्समा क्लिक गर्नुहोस् अनि फ्रिज टप रोमा जानुहोस्। अब स्क्रोल गरेर हेर्नुहोस् के भयो त, माथिको हेडिङ हल्लिएन, हाम्रो तलको डाटा मात्रै स्क्रोल भइरहेछ है। अब त्यसै गरी तपाईँ कलमलाई फ्रिज गर्न चाहनुहुन्छ भने हामी सेम डाटामा कन्टिन्यू गर्छौँ। अब हामी सुरुमा फर्स्ट कलम नै फ्रिज गर्छौँ। यदि तपाईँको फर्स्ट कलममा आइडीहरू जस्तो छ अथवा नेम छ जुन चाहिँ तपाईँलाई चाहिरहेको छ, अन्य डाटाहरू हेर्दाखेरि यो कसको म हेर्दैछु भन्ने कुरा चिन्नुपर्ने हुन्छ भने हामी यो अप्सन युज गर्छौँ, कलमलाई फ्रिज गर्ने गर्छौँ। त्यसको लागि पनि एउटै प्रक्रिया रहेको छ। भ्यूमा क्लिक गर्ने, फ्रिज स्प्यान्समा जाने, फ्रिज फर्स्ट कलम गर्ने। अब लेफ्टपट्टिको कलम फ्रिज हुन्छ, अन्य डाटा हामीले स्क्रोल गर्न मिल्छ। बेला बेला के हुन्छ भने माथिको टप हेडर पनि टप रो पनि हामीलाई चाहिन्छ। त्यसै गरी फर्स्टको कलम पनि हामीले फर्स्टको अथवा फर्स्ट र सेकेन्डको कलम हामीले फ्रिज गर्नुपर्ने हुनसक्छ। त्यतिखेर यहाँनिर धेरै बिगिनर्सहरूले गल्ती गर्नुहुन्छ के गल्ती गर्नुहुन्छ त्यो यहाँनिर ध्यानले हेर्नुहोस्। कहाँनिर राख्दाखेरि कुन पाटो कुन रो र कुन कलमसम्म फ्रिज हुन्छ भन्ने कुरा चाहिँ तपाईँको कुन सेललाई सेलेक्ट गर्दाखेरि, सेल भनेको यो रो र कलमको इन्टरसेक्सनलाई हामी सेल भन्छौँ। सो त्यो कुन सेलेक्ट गर्दाखेरि चाहिँ कति कति फ्रिज हुन्छ भन्ने कुरामा चाहिँ धेरैजनाले बुझ्नु भएको हुँदैन। यदि तपाईँ फर्स्ट रो र फर्स्ट कलम दुइटै फ्रिज गर्न चाहनुहुन्छ भने यो सेललाई सेकेन्ड रो सेकेन्ड कलममा राख्नुपर्ने हुन्छ। त्यसलाई सेलेक्ट गर्ने, सेकेन्ड रो सेकेन्ड कलमको सेललाई सेलेक्ट गर्ने अनि त्यसपछि फ्रिज स्प्यान्स लाउनु पर्ने हुन्छ। अब फ्रिज स्प्यान लाउने सेम तरिका, माथि मेनुमा जाने अनि त्यसपछि भ्यूमा गएर फ्रिज स्प्यान्स गर्ने। अब स्क्रोल गर्नुभयो भने तपाईँले आइदर तलतिर स्क्रोल गर्दा पनि अथवा तपाईँको राइटतिर स्क्रोल गर्दा पनि तपाईँको लेफ्टको फर्स्ट कलम र टप रो चाहिँ फ्रिज भएर नै बस्नेछ। अब फ्रिज त गरियो, अनफ्रिज कसरी गर्ने भन्ने कुरा। अनफ्रिज गर्न पनि धेरै सजिलो छ। सेम स्टेप, भ्यूमा जाने अनि त्यहाँनिर फ्रिज स्प्यान्समा गएर अनफ्रिज स्प्यान्स गर्ने। ठिक छ। अब तपाईँले यति बुझिसकेपछि अब हामी कमन मिस्टेक्स हेरौँ हामीले कहाँ कहाँ चाहिँ गल्ती गर्छौँ भन्ने कुरा। एक नम्बरमा सेल सेलेक्ट गर्दाखेरि फ्रिज स्प्यान्स क्लिक गर्ने बेलामा त्यहाँ गलत गर्छौँ। त्यसले गर्दाखेरि कतिवटा रो वा कतिवटा कलम सेलेक्ट गर्नुपर्ने छ, त्यो अनुसार हामीले कुन सेलमा चाहिँ कुन सेल सेलेक्ट गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अर्को, फ्रिज टप रो भन्दा पहिला अरू कुनै सेल सेलेक्ट गर्नु पर्दैन।
अनि फ्रिज फर्स्ट कलम भन्दा अन्य कुनै सेललाई सेलेक्ट गरिराख्नु आवश्यक पर्दैन। फ्रिज काम गरेन भने पहिला तपाईले अनफ्रिज गर्नुस् अनि त्यसपछि फेरि फ्रिज गर्नुहोला। यो भिडियो तपाईलाई कस्तो लाग्यो? हेल्पफुल लाग्यो भने सब्स्क्राइब गर्न नबिर्सिनुस्। अरु एक्सेल, वर्ड र पावर पोइन्ट ट्युटोरियल्स नेपालीमा सिक्नको लागि अफिस फर अल च्यानललाई फलो गर्नुहोला। थ्यांक यू।